नमस्ते सबैलाई। आज हामी अमेरिकन रेभोल्युसन अथवा अमेरिकन क्रान्तिको बारे कुरा गर्दैछौँ। अमेरिकन रेभोल्युसन 1765 1783 भयो। यो लडाईँ अमेरिकन जसलाई हामी पेट्रियट्स मतलब राष्ट्रवाद वा देशप्रेमी र उनीहरूलाई सपोर्ट गरेको थियो फ्रेन्च एम्पायरले भने अर्कोतर्फ थियो ब्रिटिस एम्पायर। अमेरिकाको मूल निवासी मानिसहरूलाई नेटिभ अमेरिकन वा रेड इन्डियन्स भनेर चिनिन्छ। नेटिभ अमेरिकन अमेरिकामा हजारौँ वर्ष पहिलेदेखि नै बस्दै आइरहेका हो र उनीहरू अहिलेको अमेरिकनभन्दा अलि छुट्टै थियो। उनीहरू जनावरको शिकार गर्थ्यो। उनीहरूको छुट्टा छुट्टै जनजाति थियो। उनीहरू सबैका आफ्ना छुट्टा छुट्टै भाषा र छुट्टै रहन सहन थियो। उनीहरूको जनजाति उत्तरी अमेरिकामा फैलिएको थियो। 1492 क्रिस्टोफर कोलम्बस अमेरिकाको वेस्ट इन्डिजमा पुग्दछ। क्रिस्टोफर कोलम्बस इन्डिया खोज्न हिँडेको हुन्छ। उसको विचारमा ऊ इन्डिया पुगेको हुन्छ र उसले यो पश्चिमी इन्डिया भन थानेछ र अहिलेसम्म पनि नाम वेस्ट इन्डिज नै छ। क्रिस्टोफर कोलम्बसलाई पठाउने स्पेनको राजा थियो र अमेरिकामा स्पेनको राज्य सबैभन्दा पहिलो भयो। बिस्तारै फ्रान्स र ब्रिटिस पनि यो नयाँ पत्ता लगाएको देशमा पुग्यो। 16 र 17 शताब्दीमा अमेरिकालाई स्पेन, फ्रान्स र ब्रिटेनले विभिन्न भाग आफ्नो कब्जामा गरे। इङ्ल्यान्डले 1607 1732 अमेरिकामा 13 उपनिवेशहरूको स्थापना गर्यो। सबैको शासन छुट्टै थियो। यो म्याप 1700 हो जसले अमेरिकाको स्पेन, फ्रेन्च र ब्रिटिस उपनिवेशहरू छुट्याइएको छ। यो जुन समुद्र नजिकैको एरिया ब्रिटिस उपनिवेश हो जुन पूर्वमा पर्दछ। यही ब्रिटिस उपनिवेशलाई अलि जुम गर्दा हामी 13 ब्रिटिस उपनिवेशहरू देख्न सक्छौँ जसले पछि गएर लड्दै गरेर युनाइटेड स्टेट्स अफ अमेरिका बनायो। यसमा पर्दछ न्यू ह्याम्पसायर, म्यासाचुसेट्स, रोड आइल्यान्ड, कनेक्टिकट, न्युयोर्क, पेन्सिल्भेनिया, न्यू जर्सी, डेलावेयर, म्यारिल्यान्ड, भर्जिनिया, नर्थ क्यारोलिना, साउथ क्यारोलिना र जोर्जिया। यो उपनिवेशहरू स्थापना गर्नुको मुख्य उद्देश्य भनेको नै युरोपमा आफ्नो आफ्नो देशको भलो गर्नु हो। त्यहाँ विकास होस्, धेरै पैसा आओस् र राम्रो व्यापार होस्। यो नै स्पेन, फ्रान्स र ब्रिटेनको लक्ष्य थियो। सबैले आआफ्नो देश शक्तिशाली र धनी बनाउन चाहन्थे। कच्चा पदार्थहरू यी उपनिवेशबाट आफ्नो देशमा लग्थ्यो र यही कच्चा पदार्थहरूलाई प्रयोगमा ल्याएर फेरि यही उपनिवेशसँग व्यापार गर्थ्यो। यसरी यी देशहरूले आफ्ना उपनिवेशहरूबाट फाइदा नै फाइदा गरिरहेको थियो। उदाहरणको लागि कपास अमेरिकामा धेरै थियो। यो सबै कपास जान्थ्यो तर इङ्ल्यान्ड। इङ्ल्यान्डमा कपासबाट कपडा बनेर फेरि अमेरिकामा आउँथ्यो जुन अमेरिकनहरूले किन्थ्यो। अब हामी अमेरिकामा क्रान्ति हुनुको मुख्य कारणको बारे कुरा गर्दैछौँ। उत्तरी अमेरिका जुन समाज थियो त्यो युरोपभन्दा अलि फरक थियो। युरोपमा जो जो शोषित भए र पीडित भयो राजाहरूले गर्दा धार्मिक शोषण भयो त्यस्ता मानिसहरू युरोपबाट भागेर उत्तरी अमेरिकामा आएर बसोबास गर्न थाले। स्पेनमा क्याथोलिक राजा थियो र प्रोटेस्टेन्ट धर्म मान्नेहरूलाई विभिन्न प्रकारको करहरू या नियमहरू लागू गर्थ्यो। यो कारणले स्पेनमा रहेका प्रोटेस्टेन्टहरू अमेरिका पुग्यो। त्यसै गरी इङ्ल्यान्डमा राजा प्रोटेस्टेन्ट धर्म मान्थ्यो। इङ्ल्यान्डको क्याथोलिकहरू उत्तरी अमेरिकामा भाग्यो। युरोपबाट बिस्तारै उत्तरी अमेरिकामा आएका मानिसहरूले अब उत्तरी अमेरिकामा उदारवादी समाज बनाउन चाहन्थे। उनीहरूमा प्रगतिशील सोच थियो। 16 देखि 18 शताब्दीमा धेरै दार्शनिक वैज्ञानिकहरूले धेरै नयाँ कुराहरू पत्ता लगाएको थियो। मानिसहरूको सोच्ने तरिका बदलिसकेको थियो। मानिसहरूमा यो सोच हुन थाल्यो कि राजाको छोरा नै राजा किन हुन्छ। नयाँ नयाँ सोचहरूको विकास हुन थाल्यो र मानिसहरूमा जनचेतना फैलिँदै गयो। मानिसहरूमा आफ्नो हक र अधिकारहरूको चेतना हुन थाल्यो। त्यो बेला
सबै युरोपका देशहरूमा राजाहरूको शासन थियो। त्यस्तै गरी त्यति बेला हरेक उपनिवेशहरूको आफ्नो आफ्नै व्यवस्था थियो र हरेक उपनिवेशबाट मान्छेहरू चुनेर आउँथ्यो। जस्तै मासाचुसेट्समा मासाचुसेट्सकै मान्छे चुनेर आउँथ्यो, तर गभर्नर लन्डनको राजाबाट सिधै चुनिने व्यवस्था थियो। यहाँ अरू कसैको हस्तक्षेप थिएन र यो गभर्नरसँग धेरै शक्ति थियो। गभर्नरसँग यति शक्ति थियो कि उसले यो चुनेर आएको मानिसहरू विपरीत निर्णय गर्न सक्थ्यो। तल्लोको पदहरू जनताद्वारा चुनिन्थ्यो भने माथिल्लो सबै जस्ता ठुला पदहरू आर्मीका पदहरू सिधै राजाद्वारा चुनिन्थ्यो। यी उपनिवेशहरूमा राजाको तानासा थिएन, तर समस्या के थियो भने लन्डनको सांसदमा अमेरिकाको कोही पनि प्रतिनिधित्वहरू नहुनु थियो। अमेरिकाको कानुन लन्डनको सांसदमा बन्थ्यो, त्यसैले अमेरिकालाई आफ्नो प्रतिनिधित्व गर्न त्यहाँ मानिस होस् भन्ने चाहन्थ्यो। ब्रिटिसको सांसदमा अमेरिकाको उपनिवेशबाट कोही पनि प्रतिनिधित्व गर्ने भन्ने अनुमति थिएन। ब्रिटिस सरकारले अमेरिकाको कानुन बनाउन सक्थ्यो, तर अमेरिकाको प्रतिनिधित्व गर्ने त्यहाँ कोही पनि थिएन। यो एउटा अमेरिकाको उपनिवेशका मान्छेहरूलाई ठुलो समस्या हुन गयो। तर लडाईँ त्यो बेला सुरु भयो जब ब्रिटिस सांसदले आफ्नो शक्तिको दुरुपयोग गर्न थाले। उनीहरूले यस्तो कानुन बनाए जुन अमेरिकामा बसोबास गरेका मान्छेहरूलाई चित्त बुझेन। तब आएर अमेरिकन क्रान्ति सुरु भयो। उपनिवेश र इङ्ल्यान्डको बीच व्यापार हुन्थ्यो, तर बिस्तारै यो 13 अमेरिकन उपनिवेशहरू पनि एक आपसमा व्यापार गर्न थाले। दक्षिणमा कपास थियो भने न्युयोर्कमा अब कल कारखानाहरू बन्न थाले। उत्तरी अमेरिकामा औद्योगिक विकास भयो। कपास हुने स्टेट जस्तै जोर्जिया र क्यारोलिनाबाट न्युयोर्कसँग व्यापार गरेर न्युयोर्कमा कपडा बन्न थाले। सबै 13 उपनिवेशहरूले हामी एक हौँ भन्ने सोचाइ हुँदै गयो। मानिसहरू एउटै थियो र उनीहरूको विकास रोक्ने भनेको एक मात्र थियो, जो हो ब्रिटिस साम्राज्य। ब्रिटिस राज्यले उनीहरूलाई स्वतन्त्रताले व्यापार गर्न दिँदैन थियो। विभिन्न प्रकारको हस्तक्षेपहरू थियो ब्रिटिस सरकारबाट हुन्थ्यो। समाजमा भने उदारवादी सोचले व्यापारमा निकै असर गरिरहेको थियो। मानिसहरूले स्वतन्त्र व्यापारको कुरा गर्न थाले। उनीहरूमा यो सोच भयो कि उनीहरूले जोसँग नै व्यापार गर्नु अधिकार हो, चाहे त्यो अफ्रिका होस् या एसिया। यस्तोमा ब्रिटिस सरकारको केही हस्तक्षेप नहोस् भन्ने चाहन्थ्यो। ब्रिटेन सरकारले आफ्नो फाइदाको लागि यी उपनिवेशहरूमाथि धेरै प्रकारको नियमहरू लागू गरेको थियो। सेक्सन 51 नेभिगेसन एक्ट अन्तर्गत यी उपनिवेशहरूले कुनै पनि व्यापार अरू कुनै देशमा हुन्छ भने केवल ब्रिटिस जहाज प्रयोग गर्नुपर्ने नियम बनायो। यदि स्पेन र फ्रान्सले आफ्नो जहाज सस्तोमा दिए तापनि अमेरिकनहरूले ब्रिटिस जहाज नै उपयोग गर्नुपर्ने अवस्था भयो। यदि कपास युरोप पुग्नु छ भने त्यो केवल ब्रिटिस जहाजमा जानु पर्थ्यो। सेक्सन 60 एउटा अर्को नयाँ नियम आयो, जसले चिनी, सुर्ती, कपास तथा इन्डिगो, जुन एक प्रकारको निलो डाई हो, अनिवार्य रूपमा इङ्ल्यान्डलाई मात्र बेच्ने मिल्ने नियम बनायो। यो सबै 13 उपनिवेशहरूको लागि ठुलो प्रतिबन्ध थियो। सेक्सन 63 फेरि एउटा नयाँ नियम आयो, जसले जति पनि व्यापार छ उपनिवेशहरूको त्यो सबै इङ्ल्यान्ड भएर जानुपर्ने भयो। यसले लन्डनलाई धेरै फाइदा भयो। विभिन्न वस्तुमा विभिन्न प्रकारको करहरू लन्डनले उठायो। यो म्यापमा तपाईँ देख्न सक्नुहुन्छ कि उत्तरी अमेरिकामा व्यापार कसरी हुन्थ्यो। यहाँ अमेरिका छ, जहाँबाट तेल, चामल, रेशम, इन्डिगो, सुर्ती, चिनी र काठ इङ्ल्यान्ड पुग्थ्यो, र यहाँबाट यो सबै कच्चा पदार्थहरू प्रक्रियामा गएर कपडा र विभिन्न प्रकारको खाना बनेर फेरि अमेरिकामै आउँथ्यो। इङ्ल्यान्डबाटै प्रक्रिया भएर यो अरू विभिन्न देशहरूमा जान्थ्यो। अफ्रिकाबाट धेरै दासहरू गुलामको रूपमा अमेरिका लग्थ्यो काम गर्नुको लागि, किनभने अमेरिकामा जनसङ्ख्याको कम थियो, त्यहाँ श्रम गर्ने मान्छेहरूको निकै खाँचो थियो। जुन यो नेभिगेसन एक्ट थियो, यो हुँदा पनि उपनिवेशहरू चुपचाप तस्कर गर्थ्यो र मन लागेको ठाउँमा व्यापार गर्थ्यो।
तर 1763 पछि यो नियमहरू धेरै कडा भयो। हरेक जहाजहरूको जाँच हुन्थ्यो, तस्करीहरूलाई समाउन थाल्यो र जरिवाना तिराउन थाल्यो। अब उपनिवेशहरूलाई समस्या हुन थाल्यो। पहिलो घटना जसले गर्दा अमेरिकामा क्रान्ति भएको थियो 7 वर्ष झगडा। यो 7 वर्षको लडाइँ थियो ब्रिटेन र फ्रान्सको बिच। यो लडाइँ 1756 देखि 1763 सम्म भयो। यो लडाइँ अमेरिकामा आफ्नो क्षेत्र कब्जा गर्नुको लागि भएको हो। यो लडाइँमा फ्रान्सको हार भयो र फ्रान्सले अमेरिकामा रहेको सबै उपनिवेशहरू ब्रिटेन र स्पेनलाई सुम्पिनु पर्यो। यो म्याप 1750 हो। यो लाइट ब्लूको सबै फ्रान्सको कलोनी थियो। 1750 पछि यो जुन मिसिसिपी नदी छ त्यसको दायाँपट्टिको सबै भाग इङ्ल्यान्डलाई र मिसिसिपीको पश्चिमी भाग सबै स्पेनलाई दिनुपर्ने भयो। यो 7 वर्षको युद्धपछि फ्रान्सको राज्य अमेरिकामा समाप्त भयो। ब्रिटेनले युद्ध जिते पनि ब्रिटेन ऋणमा डुब्यो। यही ऋण कम गर्नुको लागि ब्रिटेनले आफ्नो उपनिवेशहरूमाथि विभिन्न कर लगाउने निर्णय गर्यो। ब्रिटेन यो मान्थ्यो कि यो लडाइँले सबैभन्दा फाइदा अमेरिकनहरूलाई भयो। उनीहरूको धेरै स्रोत र साधन भए र सुरक्षा नि भयो। अब फ्रान्स छैन त्यसैले उनीहरूसँग जमिन धेरै भयो। यो कारणले ब्रिटिसहरूलाई लाग्यो कि अमेरिकनहरूले नै कर तिर्नु पर्दछ। यो लडाइँमा ब्रिटेनलाई अमेरिकामा रहेको पहिलेदेखिको नेटिभ अमेरिकनहरूले नै सपोर्ट गरेको थियो। उनीहरूको लागि ब्रिटिसले जति पनि नयाँ जमिन पाएको थियो त्यो जमिनमा उपनिवेशका मानिसहरूले हक जुटाउनु निषेध गरेको थियो। यो जुन लाइन छ योभन्दा अगाडि उपनिवेशका मानिसहरू जान पाउँदैन थियो, जबकि उपनिवेशका मानिसहरूको सोच भने चाहिँ यो नयाँ जमिनमा खेतीपाती गर्नु थियो। तर ब्रिटेनको राजाले यसमा निषेध लगायो। यसरी उपनिवेशका मानिसहरूमाथि एक प्रकारको कर बढ्यो, अर्को उनीहरू यो लाइनभन्दा अगाडि बढ्नु पाएन। त्यसैले 7 वर्षको युद्धपछि अमेरिकन उपनिवेशहरूलाई विभिन्न करहरू लगाउन थाल्यो। त्यति बेला ब्रिटेनको राजा थियो किङ जोर्ज III, जसले 1760 देखि 1820 सम्म राज्य गर्यो। किङ जोर्ज III अमेरिकन क्रान्ति दबाउन धेरै प्रयास गरे। ब्रिटिस सांसदले धेरै नियमहरू लगाए। पहिलो आउँछ सुगर एक्ट 1764, जसले सबै सुगर इङ्ल्यान्डमा मात्र निर्यात गर्न पाउँथ्यो। अरू ठाउँमा पैसा राम्रो भए पनि खालि इङ्ल्यान्डमा मात्र निर्यात गर्ने नियम भयो। त्यसपछि क्वार्टरिङ एक्ट अफ 1764 लागू भयो, जस अन्तर्गत ब्रिटिस सेनाहरू जति नै अमेरिकनमा थियो उनीहरूको खर्च अमेरिकाले नै हेर्नुपर्ने भयो र पर्यो भने सैनिकहरूलाई घरमा बस्नको पनि व्यवस्था गर्यो। सैनिकहरू जहिले मन लाग्यो तहिले जसको घरमा पनि बस्न सक्ने नियम बनायो। त्यसपछि स्ट्याम्प एक्ट 1764 जारी भयो, जसले यो भन्दछ कि कुनै पनि कानुनी कागज तथा पत्रिकामा स्ट्याम्प लाग्दछ। यो स्ट्याम्प एक्टले वकिल, पत्रकार तथा पढे लेखेकाहरूलाई धेरै समस्यामा पार्यो। यो स्ट्याम्प एक्ट विरुद्ध पहिलोचोटि विरोध सुरु भयो र विरोधको नारा थियो नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, जसको मतलब हो प्रतिनिधित्व बिना कुनै प्रकारको कर लिन पाइन्न। यसै क्रममा 1765 एउटा सङ्घ बन्छ जसको नाम हो सन्स अफ लिबर्टी, मतलब स्वतन्त्रताको छोरो, जसले लिडर थियो स्यामुएल एडम्स। स्यामुएल एडम्सको विचार एकदम क्रान्तिकारी थियो। उनीहरू हिंसा गर्नु पनि पछि हट्दैन थिए र ब्रिटिस सामानहरूको बहिष्कार हुन थाल्यो र ब्रिटिससँग केही व्यापार गर्नुहुन्न भन्ने यो सङ्घको धारणा थियो। त्यो समयमा टेलिफोन थिएन। यस्तो बेलामा स्यामुएल एडम्सले कम्युनिटी अफ रेस्पोन्डेन्स हरेक सहरमा स्थापना गर्यो, जसले एक आपसमा संवाद गर्थ्यो चिठीको द्वारा। यो सङ्गठनले ब्रिटिस सामान किन्न बहिष्कार गर्नुपर्छ भन्ने जनचेतना फैलाउँथ्यो र मानिसहरूमा ज्ञान दिने र जागृत गर्ने काम गर्थ्यो। पछि आयो डिक्लेटरी एक्ट 1766।
जब स्ट्याम्प एक्ट विरुद्ध धेरै आन्दोलन भयो तर ब्रिटिस सरकारले स्ट्याम्प एक्ट खारेज गर्यो तर एउटा नयाँ कानुन पास गर्यो। ब्रिटिस सरकारले भन्यो कि ब्रिटेनको राजाको ब्रिटिस सांसदको यो पूरा अधिकार हुन्छ कि जब मन लागे तब अमेरिकाको उपनिवेशहरूमा कानुन बनाउन सक्छ र कुनै पनि बेला कुनै पनि कर लगाउन सकिन्छ। अमेरिकनहरूलाई यो कुराले झन् रिस उठ्यो। एकतर्फ त प्रतिनिधित्व छैन, अर्कोतर्फ जब मन लाग्यो त्यहाँ कर उठाउने रहेको छ र एउटा ट्याक्स हटाएर भविष्यमा जुन पनि बेला जता पनि जुन पनि ट्याक्स लगाउन सकिन्छ भनेर नियम बन्दैछ। यसपछि आउँछ टाउनसेन्ड एक्ट 1767 जसले चिया, कागज, ग्लास, लिन र पेन्स यो सबै सामान जुन घर बनाउनुका लागि एकदम महत्त्वपूर्ण हुन्छ त्यो सबैमा धेरै कर लगाइदिन्छ। यो कारणले मानिसहरूमा झन क्रान्तिको भावना पैदा भयो। यो एक्टले अब ब्रिटिस सरकारले कुनै पनि घर र जहाजहरूमा खोज तलास गर्न अनुमति प्रदान भयो। यसको विरुद्ध गर्न आन्दोलन सुरु भयो र यही आन्दोलनमा बोस्टन सहरमा एउटा नरसंहार हुन्छ जसलाई बोस्टन मासाकर 1770 भनिन्छ। यसमा 5 जनाको मृत्यु हुन्छ र यसको खुब चर्चा हुन्छ। यही घटनाले जनतामा ब्रिटिस विरुद्ध जान चेतना आउँछ। पहिला त अमेरिकनहरू खालि करको विरुद्ध आन्दोलन गर्थ्यो, अब यो घटनापछि अमेरिकनहरू ब्रिटिसबाट स्वतन्त्रताको लागि आन्दोलन गर्न थाले। यो पछि आउँछ टी एक्ट 1773। यसमा टाउनसेन्ड एक्ट मार्फत लाग्ने कर जुन कागज, ग्लास, लिन र पेन थियो त्यो सबै हट्यो तर चियामा भने कर लाग्यो। तर अब मानिसहरू यो विरुद्ध पनि आन्दोलन गर्न सुरु गर्यो। अमेरिकनहरूले यो चियामा प्रतिबन्ध लगायो। जब चियाहरूमा जहाज मार्फत बोस्टन सहरको बोस्टन हार्बरमा आयो तब स्यामुएल एडम्स जो लिडर थियो सन्स अफ लिबर्टी सङ्घको, ऊ र उसका केही साथीहरू नेटिभ अमेरिकनको ड्रेस लगाएर त्यो जहाजमा चढ्दछ र जति पनि चिया थियो त्यो जहाजमा सबै समुद्रमा फ्याँकिदिन्छ। यो एकदमै महत्त्वपूर्ण घटना थियो र यसलाई बोस्टन टी पार्टी भनिन्छ। बोस्टन टी पार्टी 16 डिसेम्बर 1773 भयो। यो एक किसिमको ब्रिटिस सरकार विरुद्धको काम थियो। त्यो बेला चिया जुन फाल्यो त्यसको मूल्य थियो लगभग 10,000 पाउन्ड जुन आजको मूल्यमा लगभग 1,000,000 पाउन्ड हुन्छ। आज पनि बोस्टन सहरमा एउटा म्युजियम छ र त्यो जहाजमा गयो भने तपाईँहरूले त्यति बेला फालेको जस्तै चिया जहाजबाट फ्याँक्न सकिने हुनेछ। यो घटनापछि ब्रिटिस सरकारले इन्टोलरेबल एक्ट 1774 लागू गर्यो। सार्वजनिक सभा निषेध गरियो। बोस्टनबाट सबै व्यापार बन्द गरिदियो। डुबेको चियाको क्षतिपूर्ति माग्यो र स्यामुएल एडम्सको गिरफ्तारको माग गर्यो। यसको प्रतिक्रियामा अमेरिकाको प्याट्रियट्सहरूले सहर बाहिर निस्केर जङ्गलतिर लाग्न थाले र लडाइँको लागि मानिसहरू तयार गर्न थाले। हात हतियारहरू जम्मा गर्न थाले र हतियार चलाउने तालिम लिन थाले। उनीहरू अब ब्रिटिस विरुद्ध लडाइँ गर्न चाहन्थे। यस्तै वातावरणमा सेप्टेम्बर 1774 13 उपनिवेशहरूको प्रतिनिधित्व गर्नेहरूको मिटिङ भयो जसलाई फर्स्ट कन्टिनेन्टल कङ्ग्रेस भनिन्छ। उनीहरूले ब्रिटिस सामानको प्रतिबन्ध लगाउने निर्णय गर्यो। यो इतिहासमा सबैभन्दा पहिले अमेरिकाको 13 उपनिवेशहरू मिलेर लिएको निर्णय हो। अब बिस्तारै छुट्टै अमेरिकन सरकार बन्दै थियो र अमेरिकामा बनेको वस्तुहरू धेरै उपयोगमा ल्याउने निर्णय गरे। ब्रिटेनसँग केही पनि व्यापार नगर्ने निधो गर्यो। यसको केही महिनापछि लडाईँ सुरु हुन्छ र यहाँदेखि नै अमेरिकन क्रान्तिको युद्धको सुरुवात हुन्छ। अप्रिल 1775 सबैभन्दा पहिला लडाईँ लेक्सिङटन र कन्कर्डमा हुन्छ। अमेरिकाको लागि जर्ज वासिङटनले नेतृत्व गरेको थियो जुन पछि गएर यही जर्ज वासिङटन अमेरिकाको पहिलो राष्ट्रपति हुन्छ। उनीहरूको विभिन्न सहरमा हार हुन्छ तर पछि फेरि गाउँमा मान्छेहरू जम्मा गर्छन् र फेरि युद्ध गर्न थाल्छन्। किङ जर्ज III ले कङ्ग्रेसको लागि देशद्रोहीको घोषणा गरे।
यसपछि एउटा पर्चा छाप्यो जसको नाम हो कमन सेन्स, जहाँ स्वतन्त्रताको कुराहरू खुलिएर गरे। यो अमेरिकामा धेरै प्रचार प्रसार भयो। यो पर्चामा ब्रिटिस गभर्नमेन्ट अमेरिकामा किन नराम्रो र किन विकास हुन नसकेको भनेर राम्ररी बुझाएको थियो। यो पर्चा लगभग 48 पेजको थियो। 1776 सबै 13 उपनिवेशहरूमा पेट्रियट्सहरूले त्यहाँको सरकार हटाइसकेको थियो जुन ब्रिटिसद्वारा चुनिएको थियो। नयाँ संविधान बनाइरहेको थियो र यी उपनिवेशहरूले आफूलाई स्टेट्स अथवा राज्य भनेर सम्बोधन गर्न थाले। पछि यही स्टेट्सहरू एक भएर युनाइटेड स्टेट्स अफ अमेरिका भएको हो। 1776 सेकेन्ड कन्टिनेन्टल कङ्ग्रेसको गठन भयो। फिलिडेल्फिया सहरमा 4 जुलाई 1776 स्वतन्त्रताको घोषणा भयो। आज पनि अमेरिकामा यही कारणले 4 जुलाईमा इन्डिपेन्डेन्स डे मनाउँदछन्। यो सेकेन्ड कङ्ग्रेसले अब सरकारको काम गर्दै थियो र यसले लडाईँ हतियारहरूको व्यवस्था गर्यो। उनीहरूले फ्रान्ससँग मद्दत माग्यो र फ्रेन्च एम्पायरले हतियार, पैसा तथा सैनिकले मद्दत गर्यो। स्पेन र नेदरल्यान्डले नि यो लडाइँमा अमेरिकनहरूलाई मद्दत गरे। फ्रान्सलाई 7 इयर्स वारको बदला लिनु थियो र सबै शक्ति अमेरिकनहरूलाई मद्दत गर्नमा लगाए। फ्रान्सको सोच चाहिँ यहाँ ब्रिटिसहरूलाई धपाएर फेरि फ्रान्सको शक्ति यहाँ बढाउनु थियो। तर यो मद्दत गर्दा गर्दै फ्रान्स आर्थिक रूपले कमजोर भइसकेको थियो र 1789 फ्रान्समा नै क्रान्ति भयो। यो लडाइँमा अमेरिकनहरू जित्नुको ठुलो हात फ्रान्सको भयो। अक्टोबर 1781 यो लडाइँको समाप्त हुन्छ र 1783 ट्रिटी अफ प्यारिस हुन्छ र अमेरिका इङ्ल्यान्डबाट स्वतन्त्रता हुन्छ। यो लडाइँमा लगभग 1,00,000 सैनिकहरूको मृत्यु हुन्छ। 90% जतिले त बिरामीमा नै मृत्यु हुन्छ। यो क्रान्तिले अमेरिकामा नयाँ देशको स्थापना गर्यो जसको नाम भयो युनाइटेड स्टेट्स अफ अमेरिका। त्यति बेला संसारमा या त उपनिवेशहरू थियो या त राजाको शासन थियो। कतै पनि जनताद्वारा चुनिएको सरकार थिएन। भोट दिने अधिकार पुरा जनतामा थिएन। अमेरिकामा रिपब्लिक भयो जहाँ हेड अफ स्टेट इलेक्ट हुन्थ्यो, मतलब राज्यको सबैभन्दा शक्तिशाली व्यक्ति चुनावबाट जितेर आउँथ्यो। अब राजाको छोरा नै राजा हुनुपर्ने भन्ने धारणा अमेरिकामा भएन। ज्ञानको कुरा किताबमा मात्र होइन रियल वर्ल्डमा नै लागू भयो। यही क्रान्तिले गर्दा संसारमा अरू देशहरूमा नि क्रान्ति हुँदै गयो। 1789 विश्वको नै सबैभन्दा पहिलो लिखित संविधान बन्यो जहाँ विभिन्न अधिकारहरू मानिसहरूलाई दिइयो। गुलाम र महिलाहरूलाई भने केही अधिकार दिएको थिएन। यही भन्दै अमेरिकन क्रान्ति यता सकिन्छ। धन्यवाद।